एकदम निशालाई रेडी हुनुहुन्छ हैन कुण्डुको के रे कुण्डुलाई वर्कसप लिनलाई रेडी 2 दिन पोस्टपोन भएर पनि सबैको चाहियो निशालाई यो कस्तो लागिरहेछ मोबाइलमा लागिरहेछ मुकेश दाइ आम फिलिङ Kundu is here. वेट गरेपछि बल्ल बल्ल आइपुग्यो हाइवे अर्को भइरहेछ यो Hey, how are you? Hi. सबैजना चाहिँ अब रेडी हुन लाग्नुभएको छ कुण्डु इज हियर फाइनली राइट नाउ अब हाम्रो वर्कसप स्टार्ट हुन लागिरहेछ डे फर्स्ट कस्तो लाग्यो दुई दिन के भन्छ लेट पर्खेर पनि अनुभव भयो अनि मैले सकेकोमा आई फिल सो प्राउड मैले गरेकोमा होइन मलाई चाहिँ डाउट थियो मैले गर्न सक्दिनँ भनेर थ्याङ्क यू गाइज हजुरले गरेर मैले गर्न सकेँ होइन सही भइरहेछ बोल त बबाल बोलिजन बबाल मुकेश दाइहरू त्यहाँ बस्छन् कस्तो लाग्यो ए वर्कसप खतरा आफ्नो लाइन भन्नु न होइन बुझ्न त केही बुझिन त्यही पनि मलाई रमाइलो लागेको एलेक्स भाइलाई चाहिँ कुण्डु जस्तो फिल भइरहेको छ अरे गाइस लिटरली अब आई विल वर्क अन मेरो थ्याङ्क यू मलिन दाइ कस्तो लाग्यो भयो अब जस्तो लाग्यो सब दामी भयो होइन सुम भाइ यता छ अनि हाम्रो एलेक्स सर उता हुनुहुन्छ अघि देखेछ सर हाम्रो मुकेश सर रक एन्ड रोल अनि हाम्रो टाङ सर सर हाम्रो निश्चल दादा and yes myself is Molin Tamang and I am feeling great हैन आज यो उमा आएर चाहिँ मलाई एकदम खुसी लागिरहेछ यता चाहिँ कुण्डुको बहिनी पुन्टु he is Muku
अनि शुभम भुजेल भाग्यमानी हुनु dances in Nepal. So I had a really good time with the people who came to the workshop this weekend. We did a lot of stuff. We played house, hip hop, some top rocking, some up rocking. Advice to some of beginner students and stuff: don't, just keep at it. We were all beginners at one time. I mean, I remember when I first started dancing, I was frustrated all the time and stuff, but I just had so much fun. So the important thing is just have fun. Just have fun with it. Don't take it too seriously. Just enjoy it for what it is. And obviously, as the more practice you have, the better you'll get. Thank you. Finally, आज हाम्रो कुण्डुको 2 दिनको वर्कसप इन भयो हैन जुन चाहिँ 2 दिन अगाडि हुनुपर्ने थियो 2 दिन पोस्टपोन भयो किनकि कुण्डु सरको हेल्थ एकदम नराम्रो भएको कारणले गर्दा 2 दिन पोस्टपोन गर्नुपर्ने भएको थियो र आज चाहिँ जस्तो चाहिँ organized working भयो